पश्चिमी वायुको प्रभावबाट बढेको अत्याधिक चिसोका कारण गरीब र निमुखाहरू नराम्ररी प्रभावित भएका छन्। अत्याधिक चिसोका कारण आर्थिक अवस्था कमजोर भएका गरीब तथा विपन्न समुदायको दैनिकी थप कष्टकर बनेको छ। काठमाडौँको थापाथली स्थित बागमती खोला किनारका सुकुम्बासी न्यानो लुगाको अभावमा रातको समयमा समेत निदाउन पाएका छैनन्। सुकुम्बासीहरू सामु ओढ्ने तथा ओछ्याउने कपडाको अभावमा आगो तापेर रात बिताउनुपर्ने बाध्यता छ। जस्ताको छानाबाट शीत चुहिँदा भएको ओछ्यान समेत निथुक्क भिज्ने गरेकाले आगो तापेर रात काट्नुपर्ने अवस्था आएको सुकुम्बासी बस्तीका वृद्ध योगेन्द्र पौडेलले बताउनुभयो। शीत झर्छ बाहिर, भित्र पनि त्यो जस्ता नभएको ठाउँमा यो पालको मात्रै भर भए चिसो, यो सिरो त एउटा भिज्छ नै, ठ्याक्कै नाडा भिज्छ नै सिरो शीतले, भित्र अर्को छ भने तापे, नत्र त राति टोटाएर मर्ला भने डर त्यति चिसो बढेको छ यहाँ, चिसो बढेकै आज 5-7 दिन जति भयो, एकदम चिसो धेरै बढेको मैले अनुभव गरेको छु यहाँ। चिसोका कारण गरिबहरूलाई छाक टार्न समेत समस्या परेको छ। चिसोका कारण काममा निस्कन गाह्रो भएकाले बिहान बेलुकाको छाक टार्न समेत समस्या भएको सुकुम्बासीहरूको भनाइ छ। चुनावका बेला आफूहरूलाई भोट बैङ्कका रूपमा प्रयोग गरेका नेताहरूले चिसोमा कठ्याङ्ग्रिनु परेका बेला व्यवस्था गरेका प्रति सुकुम्बासीहरूले दुखेसो पोखेका छन्। हामीले कति जति लुगा ओढे पनि जाडोको जाडै हुन्छ, होइन, त्यस्तो हुँदा पनि केही गर्दैन कि सुकुम्बासी यसरी पालमा बस्नुभन्दा त कि उनीहरूले कतै राख्नु छ भनेर कि राख्नु पर्यो कि राम्रो ठाउँमा देखाउनु पर्यो कि यही हुँदा पनि घर बनाउनु दिनु पर्यो, त्यो केही पनि गर्दैनन् त खै त। त्यही भएर अब जे गरे पनि अब सुकुम्बासी सुकुम्बासी त हो नि, तिरपालमा बस, आइस झर अथवा जाडो भयो गर्मी भयो हाम्रो समस्या कसैले सुन्छ त? कसैले सुन्दैन, सरकारले पनि सुन्दैन। आखिर सरकार बनेको हाम्रै हामीले नै गरेर सरकार भए हो, उनीहरूलाई मत दिएर त ऊ सरकारमा गएको, केही गर्छु भनेर गएको हो, अहिले गइसकेपछि हाम्रो चाहिँ वास्तै गरे। हरेक वर्षको जाडोमा गरिबहरूको दैनिकी कष्टकर हुने गरेको छ। आफूहरू जस्ता गरिबलाई सरकारले न्यानो कपडाको व्यवस्था गरिदिनुपर्ने सुकुम्बासीहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।